हेलो सबैजनालाई कुनै पनि वाइन चुज गर्नुभन्दा अगाडि चाहिँ त्यसको लेबलमा लेखिएको इन्फर्मेसनहरू अलिक राम्ररी बुझ्न सकियो भने चाहिँ डिसिजन लिन सजिलो हुन्छ कि कुन चाहिँ वाइन पिक गर्ने भनेर र यो वाइन लेबल चाहिँ एउटा देशदेखि अर्को देशसँग चाहिँ अब कम्पेयर गर्दाखेरि चाहिँ हल्का डिफ्रेन्स हुनसक्छ तर पनि त्यहाँ चाहिँ सर्टेन इन्फर्मेसनहरू चाहिँ मेन्सन गरेकै हुन्छ जसको बेसिसमा चाहिँ डिसाइड गर्न सकिन्छ कि अब यो बोटलको वाइन चाहिँ आफूले खोजेको स्टाइलको हो कि होइन या त भने अब त्यो डिमान्डेड प्राइस चाहिँ अब तिर्न चाहिँ आफ्नो पर्सनल ओपिनियनमा चाहिँ उस वर्दी छ कि नै भनेर र त्यो इन्फर्मेसनहरू चाहिँ चारवटा छ जुन चाहिँ यो भिन्टेज प्रोड्युसर जियोग्राफिकल इन्डिकेसन र एल्कोहल पर्सेन्टेज अभियसली अब कुनै लेभलहरूमा चाहिँ अब योभन्दा धेरै नै दिएको हुन्छ इन्फर्मेसनहरू तर पनि अब प्रायः बोटलहरूमा चाहिँ यति इन्फर्मेसन चाहिँ दिएको नै हुन्छ मेन्सन गरेकै हुन्छ लेभल भिन्टेज भनेको चाहिँ त्यो इयर जुन इयरमा चाहिँ ग्रेप हार्भेस्ट गरियो टिपियो जुन ग्रेपले चाहिँ त्यो वाइन बनायो प्रोड्युसर भनेको चाहिँ जसले त्यो वाइन बनायो जियोग्राफिकल इन्डिकेसन भनेको चाहिँ नि सिम्पली त्यो एरिया त्यो ठाउँ जहाँबाट चाहिँ त्यो वाइन चाहिँ आयो र चाहिँ एल्कोहल पर्सेन्टेज भनेको चाहिँ त्यो बोटलमा चाहिँ अब कति पर्सेन्ट चाहिँ प्योर एल्कोहल छ र अब चाहिँ यही इन्फर्मेसनहरूको बेसिसमा चाहिँ कसरी चाहिँ आफ्नो वाइन चुज गर्न सकिन्छ भनेर चाहिँ ब्रिफली एक्सप्लेन गरेर कोसिस गर्नेछु सुरुमा चाहिँ भिन्टेज भनेको चाहिँ त्यो इयर हो जुन इयरमा चाहिँ ग्रेप हार्भेस्ट गरियो र यो भिन्टेज हेरेर चाहिँ थाहा पाउन सकिन्छ कि त्यो बोटलको वाइन चाहिँ कति पुरानो हो भनेर के हुन्छ भने चाहिँ जब चाहिँ वाइन नयाँ हुन्छ जब चाहिँ वाइन यङ हुन्छ त्योबाट चाहिँ एकदमै ब्राइट फ्रेस फ्रुट फ्लेभर्सहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ भने जब चाहिँ टाइम बित्दै जान्छ जब चाहिँ वाइन मच्योर हुन्छ त्यही फ्लेभरहरू चाहिँ अलिकति ड्राइड कुक फ्रुट्स अलिकति कफी टाइपको अलिकति अर्दी टाइपको फ्लेभरहरूमा चाहिँ इभल्भ भएर आउँछ अरू कुराहरूले पनि जस्तै अब वेदर अक्सिजनहरूले गर्दाखेरि पनि अब यो टाइपको फ्लेभरहरू चाहिँ डेभलप हुन्छ भने टाइम पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो जसले गर्दाखेरि चाहिँ यो टाइपको फ्लेभरहरू चाहिँ डेभलप हुन्छ सो यदि अब अलिकति यङ्गर स्टाइलको वाइनहरू खोजेको हो भने चाहिँ अलिकति न्यू भिन्टेजहरू चाहिँ चुज गर्दा हुन्छ जस्तै अब अहिले 2020 हो सो यु क्यान गो फर 2019 2018 2017 भने अब यदि अब अलिकति मच्योर स्टाइलको वाइन खोजेको हो भने चाहिँ अलिकति पुरानो भिन्टेजहरू चाहिँ हेर्दा हुन्छ जस्तै अब अहिले 2020 हो सो यु क्यान गो फर मेबी 2015 2014 13 12 एन्ड सो एउटा मिसबिलिभ चाहिँ के छ भने चाहिँ प्रायः मान्छेहरूले चाहिँ यो सोध्छ कि वाइन जति पुरानो भयो त्यति नै महँगो हुन्छ भनेर यो चाहिँ एभ्री केसमा चाहिँ हुने होइन अब सर्टेन केसमा चाहिँ हुन्छ अभियसली अब वाइन चाहिँ प्रपरली एज हुनको लागि चाहिँ धेरै कुराहरू मिल्नुपर्ने हुन्छ जस्तै अब त्यो वाइनको क्यारेक्टर नै चाहिँ अब त्यो चाहिँ अब इज इट मेन्ट टु बी एज्ड अर नट भनेर लाइकवाइज अब कति भिन्टेजहरू चाहिँ राम्रो मानिन्छ कति भिन्टेजहरू नराम्रो मानिन्छ त्यसको पछाडि पनि आफ्नै कारणहरू छ कति भिन्टेजहरू वार्म भिन्टेज मानिन्छ कति भिन्टेजहरू कुल भिन्टेज मानिन्छ सो यो डिफ्रेन्ट भिन्टेजको वाइनहरूको एजिङ पोटेन्सियल पनि लाइकवाइज डिफ्रेन्ट हुन जान्छ एनिवेज मेन कुरा चाहिँ यो थाहा पाइरहेको राम्रो कि अब वाइन चाहिँ पुरानो भयो भन्दैमा चाहिँ जहिले पनि नयाँ भिन्टेजको यङ्गर वाइनहरू भन्दा चाहिँ महँगो नै हुनुपर्छ भन्ने चाहिँ छैन र सेकेन्ड इन्फर्मेसन चाहिँ हो प्रड्युसर चाहिँ धेरै वेमा लेखिएको भेटिन्छ वाइनको लेबलहरूमा जस्तै अब साटो भनेर डोमेन भनेर कहिले कहिले चाहिँ अब वाइन मेकरको नाम लेखेको हुन्छ भने कहिले कहिले चाहिँ अब फ्यामिलीको नाम लेखेको हुन्छ लेबलमा चाहिँ जसलाई चाहिँ इन अ वे एउटा ब्रान्डको रूपमा पनि बुझ्न सकिन्छ कति प्रड्युसरहरूले चाहिँ बल्क प्रडक्सनमा चाहिँ फोकस गरेको हुन्छ र त्यो टाइपको वाइनहरू चाहिँ मार्केटमा चाहिँ अलिकति सस्तो प्राइसमा भेट्न सकिन्छ भने कतिपय चाहिँ अब उनीहरूको हिस्ट्री उनीहरूको रेपुटेसनले गर्दाखेरि पनि मार्केटमा चाहिँ उनीहरूको वाइनले चाहिँ हायर प्राइस डिमान्ड गर्छ लाइकवाइज अब कतिपय वाइन मेकरहरूले चाहिँ अब आफ्नो एउटा युनिकनेस देखाउन खोजिरहेको हुन्छ आफ्नो वाइनमा चाहिँ र त्यो एक्सपिरियन्स गर्नको लागि चाहिँ आई बिलिभ टेस्टिङ इज द ओन्ली वे पोसिबल थर्ड इन्फर्मेसन चाहिँ हो जियोग्राफिकल इन्डिकेसन भनेको चाहिँ सिम्पली अब त्यो ठाउँ त्यो एरिया जहाँबाट चाहिँ त्यो ग्रेप आयो जुन ग्रेपले चाहिँ त्यो वाइन बनायो र यो जियोग्राफिकल इन्डिकेसन चाहिँ लेबलमा लेख्दाखेरि चाहिँ एज स्मल एज सिम्पली अब एउटा भिन्याडको नाम मात्रै पनि हुनसक्छ भने होल रिजनको नाम पनि हुनसक्छ जियोग्राफिकल इन्डिकेसनहरू चाहिँ यो बोटलहरूमा चाहिँ यसमा चाहिँ लेखेको छ सेन्ट एमिलियन भनेर यो वाइन चाहिँ सेन्ट एमिलियन भन्ने रिजनबाट आएको हो जुन चाहिँ फ्रान्समा छ यो चाहिँ मोर्सोबाट आएको फ्रान्सकै एउटा भिलेज यो चाहिँ कियान्टी भन्ने रिजनबाट आएको इटालीको यो चाहिँ स्पेनको रियोखा भन्ने रिजनबाट आएको यो चाहिँ साउथ इस्ट अस्ट्रेलियाबाट आएको भने यो चाहिँ सामभनबाट अर्जेन्टिनाको यो ओल्ड वर्ल्ड वाइनमा चाहिँ एउटा कुरा के छ भने बाई द वे चाहिँ यो युरोपियन वाइनहरूलाई चाहिँ ओल्ड वर्ल्ड वाइन भनेर चिनिन्छ भने नन युरोपियन वाइनहरूलाई चाहिँ न्यू वर्ल्ड वाइन भनेर पनि चिनिन्छ र यो ओल्ड वर्ल्ड वाइनहरूमा चाहिँ के छ भने चाहिँ ग्रेप भराइटल चाहिँ प्रायः मेन्सन गरेको हुँदैन कतिपय वाइन बोटलहरूमा चाहिँ
कतिपयमा चाहिँ मेन्सन गरेको हुन्छ, जस्तै अब जर्मनीको वाइनहरूमा मेन्सन गरेको हुन्छ, अस्ट्रियाको वाइनहरूमा मेन्सन गरेको हुन्छ। लाइकवाइज यो सेन एमिलियनको बोटलमा पनि मेन्सन चाहिँ गरेको छ कि 90% मोर्लो 10% क्याबिनेट फ्रङ भनेर। तर पनि कतिपयमा चाहिँ गरेको हुँदैन र नगरेको बेलामा चाहिँ नि त्यही त्यो जियोग्राफिकल इन्डिकेसन हेरेर नै थाहा पाउनु पर्ने हुन्छ कि यहाँ चाहिँ नि यो ग्रेप भ्याराइटल चाहिँ युज भएको हुनुपर्छ भनेर। युरोपियन वाइन रिजनहरूमा चाहिँ अलरेडी नै लिगली नै फिक्स गरिसकेको छ कि यहाँ चाहिँ यो ग्रेप भ्याराइटी मात्र चाहिँ युज गर्न पाइन्छ भनेर। एभ्री रिजनको चाहिँ डिफ्रेन्ट लिगली पर्मिटेड ग्रेप भ्याराइटीहरू छ, जसले गर्दाखेरि चाहिँ त्यो जियोग्राफिकल इन्डिकेसन हेरेर चाहिँ थाहा पाउन सकिन्छ कि यो रिजनमा चाहिँ नि ए ग्रेप भ्याराइटल चाहिँ युज भएको हुनुपर्छ भनेर। फर इक्जाम्पल यदि अब यो बोर्डोको रेड वाइन बनाउने हो भने चाहिँ त्यहाँ चाहिँ लिगली पर्मिटेड चाहिँ 6वटा चाहिँ नि रेड ग्रेप भ्याराइटलहरू छ। सो त्यहाँको वाइन मेकरहरूले चाहिँ त्यही 6वटा ग्रेप भ्याराइटलबाट चुज गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। त्योभन्दा बाहिरको ग्रेप भ्याराइटीहरू चाहिँ युज गर्न पाउँदैन लिगली। यो न्यू वर्ल्ड वाइनहरूमा चाहिँ नि जियोग्राफिकल इन्डिकेसनको साथमा ग्रेप भ्याराइटल पनि मेन्सन गरेको हुन्छ कि अब कुन चाहिँ ग्रेप भ्याराइटलले चाहिँ बनाएको छ यो वाइन भनेर। फर इक्जाम्पल यो अस्ट्रेलियाको वाइनमा चाहिँ मेन्सन गरेको छ कि सिराज र क्याबरनेटले बनेको भनेर। आइम प्रिटी स्योर चाहिँ क्याबरनेट सबियन होला, नर्मली सिराजसँग चाहिँ क्याबरनेट सबियन नै ब्लेन्ड गरेको हुन्छ, तर क्याबरनेट सबियन नै भनेर चाहिँ लेखेको छैन। यसमा चाहिँ नि यसमा पनि मेन्सन गरेको छ मालबेक भनेर। एभ्री ग्रेप भ्याराइटीहरूको क्यारेक्टरिस्टिक चाहिँ हल्का डिफ्रेन्ट हुन्छ एकदेखि अर्कासँग। यदि वाइनमा चाहिँ बिगिनर हो तर इन्ट्रेस्टेड हो भने चाहिँ नि सुरुमा वाइन किन्दाखेरि चाहिँ नि सिङ्गल भ्याराइटलले बनेको वाइनहरू चाहिँ किनेर ट्राई गर्न सुरु गर्दा हुन्छ र त्यो इच ग्रेप भ्याराइटीहरूको क्यारेक्टरिस्टिकहरू चाहिँ नि बुझ्ने कोसिस गर्दा हुन्छ। एउटा ग्रेप भ्याराइटी भन्दा अर्को चाहिँ नि अब के चाहिँ डिफ्रेन्ट रहेछ भनेर। यदि युरोपियन वाइनहरूमा चाहिँ मोर इन्ट्रेस्टेड हो भने चाहिँ नि वाइन किन्दाखेरि चाहिँ नि त्यो रिजन हेरेर चाहिँ किन्दा हुन्छ। एभ्री रिजनले चाहिँ नि आफ्नो एउटा युनिक स्टाइलको वाइनहरू चाहिँ प्रड्युस गरिरहेको हुन्छ, त्यहीको आफ्नो लिगली पर्मिटेड ग्रेप भ्याराइटिजहरू चाहिँ युज गरेर। एक्जाम्पलको रूपमा अब सबली भन्ने बित्तिकै चाहिँ नि अनोक्ड लिनर स्टाइलको चाहिँ नि सार्डोने भनेर चाहिँ नि अब भ्याट चाहिँ अब बुझ्न सकिन्छ। बोडो रेड भन्ने बित्तिकै चाहिँ अब मिडियम टु फुल बडी रेड वाइन, क्याबरनेट सबियन डोमिनेन्ट ब्लेन्ड, किनभने अब मोर्लो डोमिनेन्ट ब्लेन्ड भनेर चाहिँ बुझ्न सकिन्छ इन जेनरल। अभियसली अब त्यो सबै वाइन त्यो रिजनको चाहिँ त्यस्तै हुन्छ भने चाहिँ छैन, तर एउटा जेनरल हिसाबले हेर्ने हो भने चाहिँ त्यो हिसाबले बुझ्न सकिन्छ। सो युरोपियन वाइनमा चाहिँ इन्ट्रेस्टेड हो भने चाहिँ सुरुमा चाहिँ नि डिफ्रेन्ट रिजनको चाहिँ नि टेस्ट गर्न सुरु गर्दा हुन्छ र त्यो टेस्ट गर्दाखेरि चाहिँ त्यहाँको ग्रेप भ्याराइटी र स्टाइल चाहिँ नि याद गर्ने कोसिस गर्दा हुन्छ र बिस्तारै चाहिँ नि त्यही रिजनको डिफ्रेन्ट प्रड्युसरहरूको वाइनहरू चाहिँ नि टेस्ट गर्दै कम्पेयर गर्न सकिन्छ। लास्ट इन्फर्मेसन चाहिँ नि भनौँ अल्कोहल कन्टेन्ट। सिम्पली अब त्यो अल्कोहल पर्सेन्टेज हेरेर अब यो बोटलमा चाहिँ नि 80% अल्कोहल रहेछ भनेर अब बुझ्न सकिन्छ। यो बाहेक पनि अल्कोहलले चाहिँ अलिकति रिचनेस, अलिकति हेभियर माउथ फिल चाहिँ नि कन्ट्रिब्युट गर्छ वाइनमा चाहिँ नि। सो एउटा इन्डिकेसनको रूपमा हेर्न सकिन्छ कि अल्कोहल बेसी भयो भने चाहिँ नि फुलर बडी स्टाइलको चाहिँ वाइन हो भनेर, र लोवर पर्सेन्टेज अल्कोहल छ भने चाहिँ नि त्यो वाइन चाहिँ नि अलिकति लाइटर बडी तिर चाहिँ नि अब छ भनेर चाहिँ बुझ्न सकिन्छ। अनि अर्को कुरा चाहिँ के पनि भने चाहिँ नि त्यो अल्कोहल पर्सेन्टेज हेरेर चाहिँ नि यो वाइन चाहिँ नि अब ड्रायर स्टाइलको हो कि स्विटर स्टाइलको हो भनेर पनि चाहिँ नि अब गेस गर्न सकिन्छ। वाइनमा चाहिँ नि एल्कोहल कन्टेन्ट जति हायर हुँदै गयो त्यति नै चाहिँ नि ड्राई स्टाइलको हो भनेर बुझ्न सकिन्छ भने, जति चाहिँ लोवर हुँदै गयो त्यति नै चाहिँ अफ ड्राई स्विटर हो भनेर चाहिँ बुझ्न सकिन्छ। र यो चाहिँ म चाहिँ स्टिल वाइनको केसमा चाहिँ कुरा गरिरहेको छु। फोर्टिफाइड वाइन या अरू वाइन क्याटेगोरिजहरूमा चाहिँ यो चाहिँ नि यो कुरा चाहिँ लागु हुँदैन। कतिपय वाइनको चाहिँ नि लेबलमा पनि मेन्सन गरिदिएको हुन्छ रेजिडुअल सुगर आरएस भनेर चाहिँ नि। भने अब कतिपय सिचुएसनमा चाहिँ फेरि अब त्यो लेबलमा पनि मेन्सन गरिदिएको हुँदैन र त्यो दोकानको मान्छेलाई पनि थाहा नहुन सक्छ कि यो बोटलको वाइन चाहिँ नि ड्राई स्टाइलको हो कि अफ ड्राई स्टाइलको भनेर। सो यदि अब मोबाइलमा चेक गर्न मिल्छ भने त अभियसली गर्दा हुन्छ, नत्र भने यो एल्कोहल पर्सेन्टेज पनि एउटा अप्सन चाहिँ नि हो कि यो हेरेर चाहिँ गेस गर्न सकिन्छ कि यो बोटलको वाइन चाहिँ नि ड्राई स्टाइलको हो कि अफ ड्राई स्टाइलको भनेर। मलाई त्यो एक्ज्याक्ट नम्बर चाहिँ नि थाहा भएन कि अब यति पर्सेन्टेज भन्दा मुनिको वाइनहरू चाहिँ नि अफ ड्राई हुन्छ या त भने स्विट स्टाइलको हुन्छ भनेर चाहिँ नि। तर गुगल अनुसार चाहिँ नि 12.5% एबिबी भन्दा थोरै भएको वाइनहरू चाहिँ नि अफ ड्राई हुन्छ अरे, र जति अब थोरै एल्कोहल पर्सेन्टेज हुँदै गयो त्यति नै चाहिँ अब स्विटर हुँदै जाने हो। एन्ड आई बिलिभ यो पर्सेन्टेज चाहिँ नि बोथ रेड र वाइट वाइनको लागि हो भनेर। सो इन जेनरल लाइटर बडी या त भने अफ ड्राई स्टाइलको वाइनहरू खोजेको भने चाहिँ नि लोवर एल्कोहल कन्टेन्ट भएको वाइनहरू चाहिँ चुज गर्न सकिन्छ भने, यदि अब फुलर बडी या त भने ड्रायर स्टाइलको वाइनहरू खोजेको भने चाहिँ नि हायर एल्कोहल कन्टेन्ट भएको वाइनहरू चाहिँ चुज गर्न सकिन्छ। यो जति पनि इन्फर्मेसनहरू छ यो इच एन्ड एभ्री टपिकलाई चाहिँ नि एक्युरेटली डिटेलमा बुझ्ने हो भने चाहिँ नि हल्का डेप्थमा जानुपर्ने हुन्छ। तर मैले यो भिडियोमा चाहिँ नि एकदमै जेनरलाइज हिसाबमा चाहिँ एक्सप्लेन गरेको छु। एनिवेज आई होप यु फाइन्ड द भिडियो इन्ट्रेस्टिङ, हल्का इन्फर्मेटिभ एटलिस्ट। थ्याङ्क्स फर वाचिङ।